दर्शक ऋण स्थानीय तहको निर्वाचन सम्पन्न भएको पनि एक वर्ष बितिसकेको छ। यो एक वर्षको अवधिमा निर्वाचित जनप्रतिनिधिहरूले सोचे जस्तो प्रगति गर्न नसकेको जनगुनासोहरू प्रशस्त आएका छन्। गुनासो आइरहँदा जनप्रतिनिधिहरूले काम नै नगरेको भने होइनन्। शङ्खरापुर नगरपालिकाको मेयरमा सुवर्ण श्रेष्ठ निर्वाचित भएर गएपछि विकासका क्षेत्रमा के कस्ता काम भए त? हामीले नगरपालिका निर्वाचित भएर आइसकेपछि अहिले जोस हामीले सकारात्मक किसिमले चाहिँ हाम्रो उपलब्धिहरू देख्न थालिएको छ। शङ्खरापुर नगरपालिकामा मुख्यतया चाहिँ हाम्रो चाहिँ यो भूकम्पबाट प्रभावित क्षेत्र, जुन मान्छेहरूले चाहिँ घर बनाउन पाइरहेका थिएनन्, तरामै बसिरहेका थिए, र ती मानिसहरूले घर निर्माणको लागि नक्सा पास गर्नको लागि नगरपालिकासम्म आउनुपर्ने बाध्यता थियो। ती कुरालाई हामीले तोडेका छौँ र अहिले हामीले घ वर्गका घरहरू निर्माण गर्नको लागि नक्सा पाससहित, नक्सा निर्माणसहित हामीले वडा वडामै हामीले कामहरू गर्ने गरेका छौँ। र अहिले शङ्खरापुर नगरपालिकामा अहिले सबै ठाउँमा अहिले चाहिँ सबै यो चाहिँ भूकम्प पीडित जनताहरू ले घर बनाउने काममा चाहिँ त्यो लागिरहेका छन्। एउटा चाहिँ थप एउटा चाहिँ उपलब्धि चाहिँ मैले लिएको छु। अर्को उपलब्धि भनेको हाम्रो शङ्खरापुर नगरको प्राचीन सहर, ऐतिहासिक सहर शङ्खरापुर नगरमा जुन खालको चाहिँ बस्ती थियो, हामीभन्दा अगाडि अस्त व्यस्त किसिमले घरहरू निर्माण भइरहेका थिए। ती घरहरू अब हामीले पुरानै शैलीमा फर्काउनुपर्छ, पुरानै ढाँचामा फर्काउनुपर्छ भन्ने आधारमा हामी चाहिँ एउटा सम्पदा बस्ती घोषणा गरेर त्यसलाई मापदण्ड तय गरेर अगाडि बढ्यौँ। त्यो आधारमा हामीले चाहिँ अहिले लगभग 80-90% चाहिँ हाम्रो चाहिँ त्यहाँका चाहिँ जनताहरूले त्यही पुरानो शैलीमा, पुरानो ढाँचामा घर बनाउने कामहरू सुरु भइरहेछ। त्यसै गरी शङ्खरापुर नगरपालिकाभित्र रहेको जुन खालको छ मठ मन्दिरहरू छन्, भट्केका छन्, ती मठ मन्दिरहरू अहिले क्रमशः बन्दैछ। र अर्को सवाल भनेको हामीले शङ्खरापुर नगरपालिकामा पर्यटन र कृषिलाई चाहिँ जोड दिएका छौँ, एउटा हाम्रो भिजनै हामीले बनाएका छौँ। त्यो आधारमा हामीले वैशाख 1 गते निरन्तर हामीले त्यहाँको चाहिँ आन्तरिक तथा बाह्य चाहिँ पर्यटकलाई चाहिँ हामीले चाहिँ भोलिका दिनमा त्यहाँको चाहिँ विकासको लागि हामीले एउटा मणिचुर महोत्सव भन्ने सम्पन्न गऱ्यौँ। र त्यसमा हजारौँ मान्छेहरू हाम्रा कला संस्कृति देखाउने कामदेखि लिएर त्यहाँबाट देखिने हिमालका देखिने हिमाल श्रृङ्खलादेखि लिएर त्यहाँबाट देखिने यहाँ काठमाडौँ सहरदेखि साँखु सहरहरू देख्ने दृश्यावलोकनदेखि त्यो कुराहरू र हामीले त्यहाँ चाहिँ गऱ्यौँ। र त्यहाँ मणिचुरको एउटा चाहिँ कुण्ड छ, त्यसलाई चाहिँ हामीले पर्यटनलाई चाहिँ यो चाहिँ त्यो साँडे उचालेर चाहिँ दौड प्रतिक्रम पनि गऱ्यौँ। त्यसले प्रोत्साहित चाहिँ भइरहेको छ, त्यसलाई हामीले चाहिँ आन्तरिक पर्यटनलाई कसरी प्रोत्साहन गर्न सकिन्छ भनेर लागिरहेका छौँ। त्यो सँगसँगै हामीले अहिले शङ्खरापुर नगरपालिकामा हाम्रो जति पनि हाम्रो पार्कहरू चाहिँ दर्शिङ पोवा चाहिँ जुन खालको पार्क छ, त्यहाँ गणेशमान पार्क छ, त्यहाँ घुन्सा पार्क छ, त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने काममा लागिरहेका छौँ। र थप अन्य पार्कमा चाहिँ हामीले विदेशी डाटाहरूसँग कुराकानी भइरहेको छ। र एक ठाउँमा चाहिँ अब हामीले यो सङ्चङ्गमपुर र प्रकृति पार्क बनाउने भनेर लागिरहेका छौँ। त्यसको चाहिँ सिधै चाहिँ चिनको चाहिँ ल्हासा नगरको सहयोगमा अगाडि बढाउने भनेर हामीले हाम्रा फाइलहरू अगाडि बढाइदिएको तपाईँहरूलाई म बताउन चाहन्छु। त्यो लगायत हामीले कृषिको सवालमा हामीले एउटा व्यावसायिक र राजनीतिकरण ढङ्गले कसरी चाहिँ यहाँ विकास गर्न सकिन्छ, यहाँ एउटा चाहिँ अर्ग्यानिक खालको खेतीमा कसरी विकास गर्न सकिन्छ भन्ने बारेमा हामीले सोच बनाएका छौँ। त्यो आधारमा हामीले ट्रेनिङहरू सञ्चालन गरेका छौँ र हामीले एउटा अर्ग्यानिक खेती र जति बेला साँखुको आलु भन्थे, साँखुको चामल भन्थे, साँखुको चिउरा भन्थे, त्यो एउटा चाहिँ जुन खालको मौलिक चाहिँ पहिचान चाहिँ बनाउन सफल भएको थियो, त्यो सफल बनाउनको लागि कायम गर्नको लागि चाहिँ हामीले त्यसलाई चाहिँ कसरी काम गर्ने भन्ने काममा लागेका छौँ। त्यसपछि हामी अग्रसर भएर हामीले कृषकहरूको बिचमा ती कुराहरू लगिरहेको छौँ भन्ने कुरा चाहिँ रहन चाहन्छौँ। त्यो सँगसँगै हामीले पूर्वाधारको काममा गर्ने भने अहिले शङ्खरापुर नगरपालिकाको 1, 2, 3, 4 वडामा अहिले हामीले सबै चाहिँ सडकहरू फराकिलो गर्ने कामहरू गरेका छौँ।
र ती सबै सडकहरूमा हामीले ग्राभलिङ गर्ने कामहरू गरेका छौँ, ती सबै सडकहरूमा हामीले हिमप्याप राख्ने कामहरू गरेका छौँ, ती सबै सडकमा नालीहरू चाहिँ बर्खामा पनि त्यो चाहिँ पानी बग्ने नालीहरू काट्ने कामहरू गरेका छौँ, र अन्य वडाको सवालमा हामीले यो खानेपानीका ठुल्ठुला कामहरू चाहिँ हामीले अगाडि बढाएका छौँ। त्यो लगाएर हामीले यहाँका युवा, महिला, दलित, लक्षित कार्यक्रमहरू, युवाहरूलाई चाहिँ खेलकुद कार्यक्रमहरू अगाडि बढाएका छौँ, उनीहरू आकर्षित भएर लागिरहेका छन्। महिलाहरूलाई विभिन्न तालिमहरू, नेतृत्व विकास तालिमदेखि लिएर उनीहरूलाई चाहिँ विभिन्न चाहिँ सिपमूलक र आयमूलक तालिममा हामीले अचार बनाउनुदेखि लिएर साबुन बनाउने तालिमदेखि लिएर विभिन्न चाहिँ यो चाहिँ यो पोतेदेखि माला बनाउने तालिमदेखि लिएर जुत्ता बनाउने तालिमदेखि लिएर यहाँको आवश्यकता कहीँ चाहिँ हाम्रो यो दुई नम्बर वडामा त्यो चाहिँ पुरै आलुबढै आलुबढाको खानी छ त्यहाँ, त्यो उनीहरूले बजार नपाएर त्यत्तिकै फ्याँक्नुपर्ने, त्यत्तिकै कुहिएर जाने ठाउँमा हामीले जामको ट्रेनिङ बनाएर जाम चाहिँ अब चाहिँ को चाहिँ एउटा चाहिँ विकास गरेर पहिले चाहिँ उद्यमको रूपमा चाहिँ अगाडि बढाउने भनेर जामको ट्रेनिङ दिएर हामीले अगाडि बढाएका छौँ।